म त्यहाँ पुगेर अलिक म ट्याक्सीमा भन्छु नि ल ल ल ल ओके ओके यहाँ ब्लगिङ ब्लगिङ सुरु भइसक्यो यहाँ छ्या आज हामी के अरे यो के अरे सुलेमानीमा दसैँ तिहारको उपलक्ष्यमा चाहिँ फुटबल म्याच हुँदैछ त्यो हेर्न जाँदैछौँ अनि हामीलाई थाहा छ कि हामी चाहिँ लेट भयौँ होइन हामी जानुपर्ने चाहिँ 8 बजेतिर हो तर अहिले कति बजी केटो 11 बजे होइन हामीले एक्ज्याक्ट लोकेसन पनि थाहा छैन एकछिनपछि केटाहरूलाई कल गर्नुपर्छ खासमा केटाहरूले कल गर्छु भन्थ्यो तर गरेन त्यही भएर नि अलि लेट भयो त्यही छैन आज क्यामेराबाट ब्लग गरिन्छ दिस इज माई सेकेन्ड ब्लग बाई द वे इट्स बिट ह्याप्पी हेरौँ है कस्तो हुन्छ अनि हामीलाई एक्ज्याक्ट लोकेसन थाहा छैन अब ट्याक्सीमा चढ्ने हो त्यसपछि केटाहरूलाई कल गर्नुपर्छ अनि के अरे अनि के अरे म्याच चाहिँ फुटसलमा हुँदैछ अरे होइन तर अब मलाई थाहा छैन किनभने मलाई त्यस्तो खासै फुटबलमा त्यस्तो खासै इन्ट्रेस्ट पनि लाग्दैन क्या हो ल ल त्यसो भए म ट्याक्सीमा चढेर कल गर्छु है त हो र ल म ट्याक्सीमा चढ्छु ट्याक्सीमा चढ्छु ल ओके एकैछिन है नकाट नकाट ट्याक्सी आउँदैछ इलेक्सन फाइनली हामी के अरे लोकेसनमा आएका छौँ र दिस इज द लोकेसन यु क्यान सी गाइज है एकदम भित्र के अरे यस्तो पुरा पर्खा के अरे यो तिरपाल जस्तोले छापेको चाहिँ छ होइन यो के अनि लाइक ओपन ओपन फुटसल चाहिँ होइन यो यस्तो क्लोज टाइपको छ त्यही भएर त्यहाँ गर्मी पनि हुँदैन होला होइन अनि आई गेस अब घाम लाग्दैन नि त अलिकति अकवर्ड लागिरहेछ सो लेट्स सी के हुन्छ है गुनी सिङ्काले कराउने मायाका केटाहरू सुटो दाजुहरूको खुट्टामा बल सुटो बुढाहरूको खुट्टामा बल बुढाहरूले हाने भक्त सोरानीले फेरि पनि गोल हानिसकेका छन् पहिलो गोल गोल लाइन क्लबबाट भक्त सोरानीजीले गोल हान्न सक्नु भएको छ तपाईँहरूलाई थाहा नै छ आज चाहिँ हामी यहाँ फुटसलमा आएका छौँ र यहाँ चाहिँ हाम्रो नेपाली टिमहरूले चाहिँ यहाँ फुटबल आयोजना गरेको छ र यहाँ चाहिँ के अरे 4 फुटबल टिममा म्याच भइरहेको छ यो चाहिँ फाइनल म्याच हो त्यसको अहिले चाहिँ हाफ टाइम हो र हामी चाहिँ यहाँ हाम्रो साथमा हुनुहुन्छ छिरिङ हेल्मो
उहाँलाई चाहिँ म केही क्वेसन्सहरू सोच्दैछु र अब यो फुटबल अर्गनाइज गर्नुभएको छ यसको बारेमा चाहिँ केही भनिदिनु। यो फुटबल चाहिँ खास हामीले आयोजना गर्ने चाहिँ हामी साथीभाइभित्र दसैँको माझमा रमाइलो गरौँ भनेको, खास चाहिँ हाम्रो 15 तारिक दसैँकै दिनमा गर्ने विचार थियो। तर हाम्रो यहाँ फेरि पार्टीहरू पनि हुनुहुन्छ, जस्तै कि हाम्रो यहाँको संस्थाहरूले पार्टी आयोजना गर्नु भइरहेको छ, त्यही भएर त्यहाँ चाहिँ हामीले बाधा दिन्छ कि भनेर चाहिँ हामीले आज गरेको हो यो आयोजना चाहिँ होइन। अनि हाम्रो यो खेलाडीहरू चाहिँ खासै हामी पनि अब अरूको ठाउँमा आएपछि केही रमाइलो गरौँ र एक साथीभाइमा एकजुट भएर बसौँ भन्ने को लागि चाहिँ हामीले यो खेल सुरुवात गरेको हो। यसै गरी हामी अगाडि पनि बढ्न पाउँ, आजको गेम जे जस्तो भए पनि हाम्रो नेपाल दाजुभाइले एकअर्कालाई खुसी बनाउनको लागि बनाएको हामीले गेम होइन। म चाहिँ के भन्छु भने यहाँ हाम्रो खेलाडीहरूलाई र हाम्रो खेल्ने खेलाडी र हाम्रो दर्शकहरू यसरी हामीलाई सपोर्ट गरिदिनु होला। आज धेरै धेरै मान्छेहरू आउनु भइदिएको धेरै धेरै धन्यवाद। अनि अर्को एउटा क्वेसन छ मेरो, जस्तो कि मलाई मनमा लाग्यो, जस्तो कि यो जुन म्याच भइरहेको छ यसमा चाहिँ कतिवटा टिम थियो? यसमा हाम्रो 4 क्लब छ, नेपाली क्लब। ओके, अनि विनरले के पाउँछ त्यस्तो केही छ? विनरसँग हाम्रो प्राइज छ नेपाली लगभग 20,000 जतिको, अनि ट्रफी भन्नाले मेडलहरू छ साथमा, अनि बेस्ट प्लेयर, बेस्ट किपर अनि टप स्कोररलाई हामीले चाहिँ कप दियो, जस्तो कि एउटा उनीहरूको रिस्पेक्ट हेरेर चाहिँ उनीहरूलाई दिन लागेको यहाँ। ओके, यो सम्भवतः मलाई जहाँसम्म लाग्छ यो पहिलोचोटि होला यस्तो कुनै एउटा दसैँ अथवा कि कुनै एउटा फेस्टिभलको माहौलमा यस्तो अर्गनाइज भएको होइन। अनि म चाहिँ के चाहन्छु भने आगामी दिनहरूमा अझै यस्तै राम्रो होस्। हजुर, लास्टमा तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो चाहिँ अब हामीलाई यहाँबाट के अरे नेपालमा बसेर हेरिरहनुहुन्छ होला होइन, अब इराक जस्तो ठाउँमा बसेर यस्तो एउटा जे भयो नि नेपालीहरूले एउटा आफ्नो कल्चरहरू चाहिँ किपअप गरिरहेछ, त्यसको लागि चाहिँ तपाईँहरू नेपाल तपाईँ नेपालमा बस्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ लास्ट? हाम्रो यो खेल प्लिज हेरिदिनु होला, यो खासै हामी त्यस्तो खेल्ने मान्छेहरू त छैन, तै पनि तपाईँहरूले वाच गरिदिनु होला र हामीलाई सपोर्ट गर्ने होला। आगामी दिनमा हामी अझै पनि गेम बढाउनेछौँ र हाम्रो टिमहरूलाई सपोर्ट गर्नुहोला र हाम्रो यो जति पनि सपोर्टरहरू छन् प्लिज हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला यो च्यानललाई पनि साथमा। अनि त्यही भन्दै म बिदा गर्न चाहन्छु, अरू त मसँग शब्द यो युथ क्लबले चाहिँ अर्गनाइज गरेको यो फुटबल टिममा चाहिँ अब होइन फोर्ड लायन र वेल पार्क बिचमा भएको यो फुटबल गेममा चाहिँ विनर टिम चाहिँ वर्ल्ड लायन भएको छ होइन। आज आज भएको गेममा चाहिँ केही बोल्दैन, रोयल प्यालेस र ओल्ड लायनको भएको बिचमा चाहिँ विनर टिम चाहिँ ओल्ड लायन क्लब भएको छ, त्यही भएर उहाँकोलाई चाहिँ त्यसको लागि चाहिँ हाम्रो तिनवटा क्याटेगोरीमा हाम्रो यहाँ कम्पिट चाहिएको छ। नम्बर 1 बेस्ट किपर, नम्बर 2 बेस्ट प्लेयर, नम्बर 3 टप स्कोर होइन। बेस्ट किपरमा चाहिँ रहेको छ भाइ सुमन तामा, ल अब आज यस्ता भागुमा होइन अब सम्पूर्णले छनेर बेस्ट किपर दिएकोमा धेरै धेरै धन्यवाद आज टिमलाई पनि र अब आगामी दिनहरूमा पनि यस्तै गर्न पाऊँ। बडा दसैँको उपलक्ष्यमा भाइहरूले एउटा फुटबल गेमको आयोजना गर्नुभएको थियो, आज त्यो स्टार्टिङ भएर पनि समापन पनि भयो। म चाहिँ आजको गेममा चाहिँ बेस्ट प्लेयर भएको छु र अन्य भाइहरू पनि राम्रो राम्रो थिए, त्यही भए पनि आयोजकले आफ्नो खेलाडीहरूको चाहिँ गेमहरू हेरेर चाहिँ मलाई बेस्ट प्लेयर दिनुभएको छ, धेरै धेरै धन्यवाद आयोजक टिम सबै नेपाली दाजुभाइहरूलाई र फेरि दिनमा पनि यस्तै गरी चाहिँ भनेको आयोजना भइरहेको म त्यही भन्न चाहन्छु, धन्यवाद। टप स्कोरमा रहेको छ भक्त सराले 5 गोल, आजको खेल अब धेरै साल भन्नु होइन धेरै साल पछाडि खेलियो, रमाइलै भयो, अब गोल लागेको बाबा पाइयो त्यस्तै हो ल, रमाइलो आयोजकलाई धन्यवाद होइन विजय दशमीको उपलक्ष्यमा ल, फेरि भेटौँ ल।
आजको खेलमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद अनि सबैजना खेलाडीहरूलाई धेरै धेरै धन्यवाद सबैले राम्रो खेल्नु खुसी लाग्यो अनि हामी सेकेन्ड भएको छौँ दोस्रो स्थानमा हासिल गरेको छौँ रोयल पारसबाट र विजेता टिमलाई पनि बधाई छ धन्यवाद सबैजनालाई खुसी लाग्यो र विशेष गरेर आजको जुन आयोजना गरेको छ आजको टिम छिरिङलाई धेरै धेरै धन्यवाद आगामी दिनहरू यसरी नै खेल्न पाउँ र यो चाहिँ हामीलाई बेस्ट प्लेयरको रूपमा चाहिँ दिएको छन् धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच पहिलो आजको दसैँ फेस्टिभलमा हाम्रो यो छिरिङ भाइको आयोजनामा पुर्याउनु भएको अनि हाम्रो युट्युबर भीम के पो भाइको भीमलाई पनि धन्यवाद युट्युबर भाइलाई पनि र हाम्रो आजको म्याच चाहिँ पहिलो म्याच हाम्रो धादिङको साथीहरू भएकोमा हामीले अलिकति एटेकिङ गेम खेलेर हामीले छको नतिजा निकाल्न सक्यौँ छको नतिजा निकाल्छौँ त्यो नै ठुलो कुरो हो हामीलाई अलिकति होप बढी भयो सेकेन्ड म्याच हामीले आयोजक टिम र पालास बिच भएकोमा पालास बिच विन भएको थियो अनि उनीहरूसँग सेकेन्ड म्याच खेल्दाखेरि फाइनलमा आउँदाखेरि उनीहरूलाई पनि हामीले किनेको नतिजा निकाल्न सक्यौँ यो नै हामीलाई थियो हामीमा भेटर्स प्लेयर हामी चाहिँ ओल्ड प्लेयर भनौँ न ओल्ड प्लेयर भएको हामीमा अलिक थोरै के अरे पावर नआए पनि हामीसँग स्किल भएको कारणले त्यो नै हाम्रो जित निकाल्न सक्यौँ त्यसमा हामी एकदम खुसी छौँ ओके तपाईँहरू हेर्न सक्नुहुन्छ ग्राउन्ड एकदमै खाली छ र दिस इज द टाइम गाइज है वी हेभ टु गो नाउ अनि के अरे हाम्रो ओल्ड लायन टिमले चाहिँ जितेको छ यो म्याच र यति भन्दै आज म बिदा हुन चाहन्छु ओके सी यु अन द नेक्स्ट ब्लग ओल्ड लायन र के अरे होटल पालस भन्ने चाहिँ के अरे रोयल पालसको गेम है अहिलेको तिन गोल खायो रे कतिवटा टिम भयो त